Let's pray. Father God, we thank you for today. पिता परमेश्वर आजको दिनको लागि धन्यवाद भन्छौं. As we continue to learn हामी लगातार सिक्दै छौं about identity in Christ, येशू ख्रीष्टको परिचयको बारेमा हामी हेर्दै छौं. about the personalities that you have created us to be, तपाईले हामीमा जुन व्यक्तित्व सृष्टि गर्नुभएको छ त्यसको बारेमा हेर्दै छौं. and how we relate to one another. अनि हामी एकअर्कामा कसरी गाभिन सक्छौं, सम्बन्धित हुन सक्छौं भन्ने बारेमा पनि Through our habits and our behavior. हाम्रो लत र बानीबाट In Jesus' name we pray. हामी येशू ख्रीष्टको नाममा प्रार्थना गर्छौं. Amen. So today we are going to talk about Charles Handy. आज हामी चार्ल्स ह्यान्डीको बारेमा कुरा गर्छौं. He was born in 1932. ऊ चाहिँ 1932 मा जन्मियो. He is an Irish author from Ireland. आयरल्यान्डको लेखक हो र उलाई चाहिँ त्यहाँ भनौं न आयरिश अथर भनेको त्यो देशको आयरिश भन्ने देशको आयरल्यान्डको चाहिँ लेखक हो. So he is a philosopher of the United Kingdom. अनि संयुक्त राज्य भनेको बेलायतको चाहिँ युके को चाहिँ नि एउटा दर्शन शास्त्री थियो. And he specializes in how we as an organization behave. अनि उले चाहिँ कस्तो एउटा कुराको खोज निकाल्यो भने हामी कसरी एउटा संगठनात्मक तरिकाले हाम्रो निर्माण भएको छ भन्ने बारेमा उले सिकायो. Among the ideas he has advanced are the portfolio career. पोर्टफोलियो करियर. Career मतलब अन्य पैसा. उसले Portfolio पैसा. उले चाहिँ के भन्छ Among the ideas he has advanced are the portfolio career. उले यो पोर्टफोलियो भन्ने पेशा यसको बारेमा के भन्ने त्यसको इन्भेन्ट के भन्छ त्यो Inventory. त्यसको चाहिँ विकास गरे भनौं न. And then and also the Shamrock organization. अनि स्यामरक अर्गनाइजेसन भन्ने यो स्यामरक संगठन त्यो पनि उले सुरु गरे. Okay, he has been rated among the 50 top thinkers. अनि उनलाई चाहिँ 15 जना भन्दा पनि माथि को एउटा सोचेर लेख्ने के एकदमै के भन्छ त्यो थिंकर भनेको चाहिँ त्यसको विचार गरेर लेख्ने व्यक्तिको रूपमा स्थापित भयो. In 2001 he was second to Peter Drucker. अनि 2001 मा पीटर डेकर भन्ने व्यक्ति पछिको दोस्रो व्यक्तिमा यो in the world. संसारभरि नै. In July 2006 अनि 2006 को जुलाई महिनामा he got a doctorate of laws from Trinity College Dublin. डब्लिनको यो ट्रिनिटी कलेजबाट उसले honorary doctor of laws. यो कानुनमा चाहिँ यो Doctor. विद्यावृत्ति प्राप्त गरे. He was the son of an archdeacon from the Church of Ireland. चर्च अफ आयरल्यान्डको मण्डलीको आर्चडिकेन भन्ने व्यक्तिको चाहिँ उ छोरा थियो. He started his work in Shell International. उले आफ्नो काम चाहिँ सेल इन्टरनेशनल भन्ने ठाउँमा सुरु गरे. And from 1970s to 1980s he observed organizations how they behave. अनि 1970 देखि 1980 सम्ममा उले त्यो ठाउँमा चाहिँ यो कसरी यो संगठनहरुको चाहिँ व्यवहारमा प्रयोगमा आउँछ भन्ने कुरा चाहिँ उले एकदमै निरीक्षण गरे हेर्यो. So he came up with a book on the typology or the example of 4 different cultures in any organization. अनि उले चाहिँ चारवटा विभिन्न संस्कृतिको बारेमा एउटा किताब लिएर आयो भन्नाले उले निकाले त्यो किताब. अनि त्यसले चाहिँ कसरी यो चारवटा व्यक्तित्वको चाहिँ प्रकार स्वभावहरु त्यसमा छ भन्ने कुरा. He came up with concepts and ideas. अनि उ चाहिँ यस्तो प्रकारले आयो कि सोच आइडिया भनेको अब के भनौं सोच अथवा विचार अनि कुनै उपाय निकालेर एउटा सोचको निर्माण गर्यो जुन कुरा मानिसले हेर्दा चाहिँ के भनौं अब एकदमै है. So he came up with 4 different cultures. उ चाहिँ चारवटा विभिन्न यो संस्कृति लिएर आयो. And it's after Greek mythology.
अनि ग्रीक मेथोलोजी भनेर भन्छ त्यो चाहिँ ग्रीक भनेको तपाईलाई थाहा छ ग्रिस देशको ग्रीक त्यो मेथोडोलोजी त्यो प्रकारको नियममा पनि भयो No, mythology means stories, fairy stories, made up stories. you know, not- Methodology. Mythology. not methodology Mythology. ग्रीकहरुको एउटा के भने कथा जस्तै उले निर्माण गरेर लिएर आयो Okay, so the first culture is Zeus power culture. अनि पहिलो कल्चर चाहिँ जीएस कल्चर भनेर यहाँ पनि लेखिदिनु भएको छ सरले त्यो चाहिँ नि शक्तिको संस्कृति भन्छ The second is hang on, Dionysus. Dionysus is people culture. यो डायनासिस पिपल कल्चर भनेको चाहिँ कस्तो भने एक प्रकारको लोप भइ होइन, people culture. त्यो त Dionysus is a person, Person. Greek person, yeah, mythology. Dionysus, people culture. यो डायनासिस यो के भन्ने अब त्यो एउटा नाम छ डायनासिस त्यो नाम मात्रै होइन त्यो एउटा अघि डिक्सनरीमा हेर्दाखेरि चाहिँ त्यो शब्द चाहिँ डायनासोर्सको उसबाट आउने शब्द हो No. Dionysus is the name of a person. व्यक्तिको नाम Yeah. Dionysus, and it's people culture. त्यो डायनासिस भन्ने यो नाम दिएको यो के भन्छ मानवीय संस्कृतिबाट आएको This is a Greek culture. ग्रीक यो चाहिँ नि ग्रीकमा आधारित संस्कृति So it is people culture. Second. अनि दोस्रो चाहिँ यो मानवीय संस्कृति Third is Apollo, अर्को तेस्रो कल्चर चाहिँ अपोलो भनेको which is a role culture. जुन चाहिँ नि रोल भनेको के भन्ने हो त्यसलाई Jimma, roles and responsibilities. ए Jimma or आफ्नो Jimma पूरा गर्ने role. निर्वाह गर्ने भनौँ And then the fourth is Athena, which is a task culture. अनि अर्को चौथो कल्चर चाहिँ एथेना भने जो चाहिँ टास्क भनेको के भने काम गर्ने कल्चर भनौँ संस्कृति Okay, so when we look at culture, जब हामी संस्कृतिको बारेमा हेर्छौँ let's look at our classroom now. अनि त्यसमा चाहिँ हामी हाम्रो कक्षालाई हेरौँ In ECC culture, everybody supposed to sit in the table, अनि sit यो in the chair and write on the table. अनि हाम्रो इसिसी बाबा कलेजको एउटा संस्कृति हेर्ने हो भने सबैजना चाहिँ मेचमा बसेर टेबलमाथि लेखिराखेको छ Nobody can come and bring your mattress and pillowcase and lie down and listen to the message. कसैले पनि आफ्नो तकिया अथवा हैन के अरे आफ्नो बिस्तारा ल्याएर यहाँ सुत्नको लागि आएको होइन Yeah? You cannot lie down there and listen to the teaching. Sir, Okay. teacher, today I will not sit here, I will lie down and listen. म चाहिँ आज त्यहाँ बसेर सुतेर सुन्छु गुरु भनेर यहाँ कसैले पनि भनेको छैन भन्दैन पनि Understand? Now, supposing one of you will say, like we have uniform, white here. यस Supposing today you say, tomorrow onwards I will not wear uniform. अहिले तपाईँ जसले चाहिँ यो कलेजको तपाईँले ड्रेस होइन यो लुगा लाउनु भएको छ पहिरनु भएको छ अनि कसैले पनि तपाईँले यो भन्न सक्नुहुन्न कि आज म भोलिमा यो नलाइकन आउँछु भनेर भन्नुहुन्न You cannot, because that is the culture. तपाईँले भन्न सक्नुहुन्न किनभने त्यो चाहिँ एउटा संस्कृति हो So, that is the general culture, the Yes. formal culture in an organization. अनि एउटा संस्थाको साधारण एउटा चाहिँ संस्कृति हो यो चाहिँ Okay? In an organization, this is formal. Everybody has to do this And it's- all together. अनि संस्थामा चाहिँ हामी सबैजनाले पालना गर्नुपर्छ त्यो कुरालाई चाहिँ त्यो त्यसको पछि चाहिँ हामीले पालना गर्नुपर्छ त्यो नियमलाई But in an organization, every individual comes from 4 different informal cultures. तर व्यक्तिगत यो संस्थामा चाहिँ हामीले हेर्ने हो भने एउटा संगठनमा चाहिँ त्यसमा चाहिँ 4 वटा विभिन्न प्रकारका संस्कृतिहरू छन् Okay, one is formal, everybody has to do it. The other is informal, only you do it. अनि त्यहाँ चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ फर्मल भनेको सबैले मिलेर गर्न सक्ने अर्को इन्फर्मल चाहिँ तपाईँ एक्लैले मात्रै गर्ने त्यस्तो खालको व्यक्तिगत रूपमा गर्ने Okay, so now we are going to talk about that. How each person is their own culture. अनि हामी आज सिक्छौँ हरेक व्यक्तिको आफ्नो व्यक्तिसँग आफ्नो व्यक्तिगत कल्चरको बारेमा हामी सिक्छौँ So let's go to the- संस्कृतिको बारेमा So let's go to the first culture, पहिलो संस्कृतिमा हामी जाउँ which is Zeus, the power culture.
जीएस भन्ने यहाँ नाम चाहिँ यसको अर्थ चाहिँ एउटा शक्ति संस्कृति भनौँ। Okay, so the first culture, power is concentrated in the hands of one individual. अनि यो शक्ति चाहिँ एउटा व्यक्ति एक व्यक्तित्वको हातमा स्थापित हुँदछ। He is the top boss. अनि ऊ चाहिँ नि त्यसको सबैभन्दा मुख्य व्यक्ति हुन्छ। Control comes out of that person's hands. अनि सबै कुरा चाहिँ उसको हातमा नियन्त्रणमा आउँछ। Out of his control, he has personal contacts. अनि उसको नियन्त्रणमा उसको नेतृत्वमा उसले अरू सबैलाई चाहिँ आफूमा चाहिँ समेट्दछ। Okay, so according to his group, the things happen. अनि उसको समूहबाट त्यहाँ कति कुराहरू हुँदछ। He doesn't go according to procedures and according to the rules of the organization. अनि ऊ चाहिँ नि त्यो नियमहरू यस्तोबाट ऊ जाँदैन, तर ऊ मार्फतै कति कुराहरू जान्छ। The power culture, Zeus, he is the boss. He is the rule. You obey him, he is the rule. अनि यो जियस संस्कृतिमा चाहिँ यो शक्ति संस्कृतिमा चाहिँ उनै त्यसको चाहिँ मुख्य मालिक हुन्छ, उनै सर्वसर्वा हुन्छ। In an organization, this powerful person, he dominates all the decision making. अनि यस्तो खालको संस्कृति भएको व्यक्ति त्यहाँ छ भने उसले चाहिँ संगठनमा पनि अरूहरूले भनेको कुरालाई सबैलाई उसले के गरिदिन्छ, अरूको कुरालाई उसले डोमिनेट गरेर उसको कुरा नै माथि हुन्छ। This can be good or bad. अनि यो चाहिँ राम्रो पनि हुन सक्छ, नराम्रो पनि हुन सक्छ। It can be bad when he becomes autocratic. जब यो Dictator. जब ऊ निरंकुश भएर निस्कन्छ भने त्यति बेला चाहिँ खराब हुन्छ, नराम्रो। But when is it good? अनि यो चाहिँ कति बेला राम्रो हुन्छ त? No committee invented anything on this earth. अनि no committee made any invention on earth. अनि कुनै पनि समितिले यो यस्ता कुरा यो संगठनमा यस्ता कुराहरू चाहिँ निर्माण गरेको छैन। If you see who invented the light bulb, तपाईले हेर्नुस् कसले चाहिँ बनाएको त यो बल्ब हैन, बत्ती? Can somebody tell me? कसले भन्न सक्छ? Who invented the light bulb? Thomas Alva Edison. Yes. कसले बनायो? थोमस एल्वा एडिसनले हैन? Yeah, is he a committee or a person? त्यो व्यक्तिले बनाएको हो कि समितिले बनाएको हो त? Person. व्यक्तिले बनाएको नि। Isaac Newton, यो आइजक न्यूटनको बारेमा he discovered gravity. उले यो के भन्छ ग्राभिटीलाई? त्यो force What do you say for gravity? Saran, help us out. What do you say for gravity? इंग्लिश नेपालीमा के भन्छ त्यो गुरुत्वाकर्षण? Yes. गुरुत्वाकर्षण। Okay. माथि झुन्डेले क्या? He was sitting under his apple tree in the summer of 1666. यो गर्मीको समय 1616 मा जब ऊ रुखको अगाडि यसरी उभिरहेको थियो An apple fell. अनि त्यो स्याउ झर्यो। Then he asked the question. अनि उले त्यो स्याउ रुखबाट झर्ने बित्तिकै आफूले आफ्नो प्रश्न गर्यो। Why apple came down? Why it didn't go up? अनि त्यो माथिबाट त्यो स्याउ चाहिँ किन झर्यो? फेरि झरेको स्याउ किन माथि गएन भनेर हेरेर। Because he discovered this is the law of gravity. अनि त्यसपछि उसले यसको यो खोजको पत्ता लगायो यो चाहिँ नि गुरुत्वाकर्षणको कानुन हो। So power culture is all about an individual who brings a new thing. अनि यो शक्ति संस्कृतिमा चाहिँ एउटा यस्तो कुराको विकास हुन्छ कि उसले नयाँ कुराको निर्माण गरिराखेको हुन्छ। Albert Einstein, जसरी त्यो अल्बर्ट आइन्स्टाइन भन्ने वैज्ञानिक, Thomas Alva Edison, थोमस एल्वा एडिसनले, Blaise Pascal, ब्लेज पास्कलले, so many other scientists. अनि अरू धेरै वैज्ञानिकहरू छन्। They invented by themselves. They were a power culture. अनि उनीहरूले त्यो संस्कृति शक्ति संस्कृतिबाट उनीहरू आफैले नै कति कुराहरूको आविष्कार गरे। Being close or proximity to the boss is very important. Being close. एकदमै नजिक हुनु र त्यो बोस भनेको त्यो मालिकको नजिक हुनु चाहिँ नजिक भएर काम गर्नु चाहिँ एकदम महत्त्वपूर्ण छ। For he frequently has friendships and partnerships. अनि यस्तो खालको व्यक्तिसँग नजिक हुँदा चाहिँ उसले चाहिँ एउटा मित्रताको भावनामा र सहकार्यमा चाहिँ काम गर्न सक्छ। This boss, he makes decisions quickly. अनि यस्तो खालको मालिकले चाहिँ निर्णयका कुराहरू छिटो गर्दछ। But the quality is dependent on the leader and his inner circle.
अनि क्वालिटी यसको के लोकप्रियता भनौं अथवा यसको गुण चाहिँ उसको वरिपरि भएका मानिसहरुमा र उसको नेतृत्वमा रहँदछ वहन गर्दछ This culture, this administration, this club, this culture, this administration, this club, अनि यो के भन्ने यो नियम अथवा प्रशासन यो संस्कृति यो चाहिँ एउटा क्लबको रूपमा संगठित हुन्छ okay, and this club, it is very costly, but it is only a few private individuals are part of that. अनि यो चाहिँ यो क्लब चाहिँ हैन कस्तो भन्दा एकदमै इन्डिभिजुअल व्यक्तिगत रूपमा एउटा बलियो बनाउँदै लाने र यसले चाहिँ त्यो संगठनलाई नि मजबुत बनाएर लैजान्छ Understand? So this power culture, he makes the decisions, his group makes the decisions. अनि यो अघि नै हामीले पढेको छ यो जेस पावर कल्चर भन्ने अघि नै यो शक्ति संस्कृतिको बारेमा हामीले पढ्यौं र यसले चाहिँ निर्णय पनि गर्दछ भने यसको समूहलाई पनि बलियो बनाउँदछ If you look at clubs, तपाईले जस्तो उदाहरणको लागि 3 स्टार क्लब जावलाका क्लब हेर्यो भने only members are accepted. Public cannot come. It's a private group of people. अनि त्यसमा चाहिँ सदस्यहरू मात्रै त्यहाँ भित्र प्रवेश गर्न सक्छन् अरु सबै मान्छेहरू त्यहाँ आउन सक्दैनन् किनभने त्यो छानिएका चुनिएका व्यक्तिहरू हुन्छन् त्यो मेम्बर्समा Okay, this group of people, they are always very exclusive, like investment banks. अनि यिनीहरू यस्तो खालको समूहको व्यक्तिहरू चाहिँ कस्तो हुन्छन् भने उनीहरू एकअर्कामा एकदमै नजिक हुन्छन् हैन अनि एकदमै उनीहरू व्यक्तिगत रूपमा उनीहरूको आफ्नो सम्बन्ध हुन्छ They exclude everybody, they include only a few. अनि सबैलाई उनीहरूले राख्दैनन् कतिलाई उनीहरूले राख्दैनन् एकअर्कालाई चिन्नेहरू नजिक भएकोहरू उनीहरूसँग सहकार्य गर्नेलाई मात्रै राखेको The example is investment banks उदाहरणको लागि इन्भेस्टमेन्ट बैंक अब बैंकको बारेमा भने or brokerage firms. अरु ब्रोकरेज फर्म Yeah, like brokerage firms. यो ब्रोकरेज भनेको थाहा छ तपाईलाई It's a brokerage. Brokerage means they are basically help you to buy and sell houses and other things. दलालहरुको भनेको जस्तै एउटा हुन्छ नि हामीलाई घर भाडामा राखिदिने हाम्रो जग्गा किन्नलाई बेच्नलाई सहायता गर्ने त्यस्तो एउटा समूह Yeah, but brokerage firms are much more than only houses. They do brokerage work, broker work for everything. एभ्रीथिङ सबै कुराको लागि चाहिँ त्यो मिलाइदिने काम गर्ने Buying and selling, yeah? यस Okay. So now let's look at the Bible verses. हामी परमेश्वरको वचन बाइबलको पदहरु हेरौँ अब John chapter 15 verse 7. यूहन्नाको सुसमाचार 15 को 7 And this is talking about Jesus. अनि यहाँ चाहिँ येशू ख्रीष्टको बारेमा बताइएको छ He is the boss. उहाँ नै मालिक हुनुहुन्छ He is the ultimate power man. उहाँ चाहिँ भनौं न एक प्रकार अचम्मको शक्ति भएको व्यक्ति हुनुहुन्छ Yeah, when I was small, there was a cartoon that was in Indian television. It was called Shaktiman. जब म सानो थिएँ त्यति बेला इन्डियन मुभीमा चाहिँ टेलिभिजनमा चाहिँ शक्तिमान भन्ने एउटा कार्टुन आउँथ्यो Power man. Yes. पावर शक्तिशाली मान्छे भएको एउटा कार्टुन आउँथ्यो Okay, so Jesus is the ultimate power man. अनि The येशू boss. चाहिँ हाम्रो मालिक पनि हुनुहुन्छ र अचम्मको शक्ति भएको व्यक्ति हुनुहुन्छ Okay, so let's read John 15:7. If you abide in me and my words abide in you, you will ask what you want, desire, and it shall be done for you. तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ So what is Jesus saying? येशू ख्रीष्टले के भन्नुभयो I am the boss. म नै मालिक हुँ If you live inside me यदि तिमी म भित्र बस्यौ भने and my words live inside you, अनि मेरो वचन तिमीमा रह्यो भने ask what you want अनि माग तिमीलाई के इच्छा छ and you will get it. अनि तिमीले पाउनेछ It will be done for you. अनि यो चाहिँ तिम्रो लागि हुनेछ गरिनेछ But if you don't abide in Jesus, यदि तपाई येशूमा रहनु भएन भने if you do not let his words abide in you, अनि उहाँको वचनलाई तपाईले आफूभित्र राख्नु भएन भने you can keep on asking him, Jesus, please give me, give me, give me, give me, and you'll get undone. अनि जति मलाई प्रभु दिनुहोस् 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 भनेर भन्यो भने
हामीले उयो अन्डा मात्रै पाउँछ केही पाउँदैन अरे How do you get from Jesus? अनि येशू ख्रीष्टबाट कसरी पाउने You live in Him तपाई पहिला उहाँभित्र जिउनु पर्यो in prayer प्रार्थनामा and let His word live in you. अनि उहाँको वचन तपाईभित्र जिउनु पर्यो Then you ask Jesus. अनि त्यसपछि तपाईले उहाँलाई माग्ने Then the boss will give you. अनि त्यसपछि मालिकले तपाईलाई दिनुहुन्छ Power culture. शक्तिको संस्कृति भनेको यही Let's look in Paul also. अनि पौलको बारेमा पनि हामी हेरौँ 2 Timothy 4:11, power culture. दोस्रो तिमोथी 4:11 मा यो पावर कल्चर यो शक्ति संस्कृतिको बारेमा 2 Timothy 4:11 says, Paul is talking. यो दुई अध्यायको 2 Timothy 4 2 Timothy 4 अध्यायको 11 पद. 4:11 मा पावलले भन्दै हुनुहुन्छ 2 तिमोथी 4:11 मा Only Luke is with me. मसँग Get Mark and bring him with you, for he is useful to me for ministry. अनि यहाँ भनेको छ लुका मात्र मसँग छन् मर्कुसलाई खोजेर तिमी साथै ल्याऊ किनकि तिनी मेरा सेवा गर्नमा खुबै उपयोगी छन् See, Paul is exhibiting power culture. अनि पावलले चाहिँ के गर्दैछ शक्ति संस्कृतिलाई चाहिँ बोलाउँदैछ Okay? He's showing in his life, I am a power culture person. उसले भन्छ म चाहिँ शक्ति संस्कृति भएको व्यक्ति हुँ He says, only Luke is with me. हेर्नु मसँग लुका मात्रै छ With who? Not with the group. Not with the group. समूहमा होइन Not with others. अरूसँग होइन With me. मसँग लुका मात्रै छ Then he says, bring Mark. अनि उसले के भन्छ मर्कुसलाई पनि बोलाएर ल्याऊ And he doesn't say, Mark will be useful for the kingdom of God, for our church. उसले यसो भन्दैन कि मार्क चाहिँ परमेश्वरको राज्यको निम्ति काम लाग्नेछ हाम्रो चर्च निर्माणको लागि काम लाग्नेछ भनेन What is he saying? Mark is useful for me in the ministry. उसले के भन्छ मर्कुस चाहिँ मेरो लागि उपयोगी छ काम लाग्नेछ सेवामा भनेर भन्छ Do you understand? So Paul is saying, Luke, useful for me. Mark, useful for me. अनि उसले भन्छ लुका मेरो लागि काम लाग्ने छ प्रयोगमा आउनेछ मर्कुस मेरो लागि काममा आउँछ This is same Luke, right? The Gospel of Luke, right? Yes, yeah. Okay, let's go to the next culture, And which is Dionysus power culture. अनि अर्को यो एउटा डायनासिस भन्ने व्यक्तिको यो कल्चरमा के व्यक्तिगत यो संस्कृतिमा हामी हेरौँ People culture, people culture. मानवीय संस्कृति Yes, good. People culture. हजुर मानवीय संस्कृतिमा हामी हेरौँ Now this type of culture, अनि यो प्रकारको संस्कृति चाहिँ it's existential in focus. In other words, it is what can happen now. That's what I believe, nothing else. अनि यसले चाहिँ यो कल्चर यो संस्कृति के भन्छ बताउँछ भने अहिले के हुन गइरहेको छ त्यो मात्रै विश्वास गर्छु भन्ने कुरा बताउँछ An organization like ECC exists only for me to come here and study and graduate. अनि यहाँ तपाईहरु जसरी ECC मा आउनु भएको छ कलेजमा यहाँ आउनुहुन्छ पढ्नुहुन्छ र तपाई दीक्षान्तित भएर जानुहुन्छ So this people culture says, why is ECC here? To help me fulfill my goals. अनि यस्तो यो कल्चरले चाहिँ के भन्छ भने यो ECC चाहिँ किन यहाँ छ हैन यो मेरो उद्देश्यको निम्ति हो म यहाँबाट शिक्षा पाउँछु र मेरो अनि उद्देश्य चाहिँ पूरा हुन्छ मेरो निम्ति बनाएको मेरो लागि बनिएको Okay? Why is ECC? For students. अनि ECC टिचरहरुको लागि बनायो हैन नि त टिचरहरुको लागि पनि हो स्पेशल चाहिँ विद्यार्थीको लागि It's no students, no ECC. विद्यार्थी नै छैन भने ECC कहाँबाट हुन्छ No ECC because no students. ECC छैन किनभने विद्यार्थी छैन Okay? These employees see themselves as independent professionals. Independent. They see themselves as independent professionals. अनि यो संस्कृतिमा चाहिँ यिनीहरुले आफूले आफूलाई स्वतन्त्र छु भनेर चाहिँ आफूलाई जनाउँदछन् Who have temporarily lent their time, services and skills for organization. अनि उनीहरुले टेम्पररी भनेको केही समयको लागि संघ संस्थाको लागि आफ्नो समय र आफ्नो ट्यालेन्टहरु दिने गर्छ आफ्नो सिपहरु आफ्नो चाहिँ सिपहरु कौशलताहरु दिने गर्छ Okay, management
is considered not important, unnecessary counterweight. अनि यो व्यवस्थापन गर्ने कुराहरू चाहिँ त्यति आवश्यक छैन भन्ने कुरामा आउँदछ And it is afforded the lowest status. अनि एकदमै तल्लो स्तरको एउटा भनाइ छ त्यहाँ Decision making occurs by consent among these white collar or important workers. How can I say? Important workers. कामदारहरूको महत्त्वको बारेमा बताइएको छ अनि The decision making occurs by the consent or acceptance of important decision makers. त्यो कुनै कुराको निर्णय बनाउनु चाहिँ एक प्रकारको श्राप जस्तै हो तर त्यो आफै चाहिँ कसरी उहाँले भन्दै हुनुहुन्थ्यो They are among important workers, or अनि white collar workers. त्यो चाहिँ नि जो काम के रे मुख्य काम गर्ने व्यक्तिहरू छन् त्यसमा भर पर्छ They have an emphasis on people-centric culture. People are number one, everything else is number two. अनि उनीहरू चाहिँ त्यो मानिसहरुमा एक प्रकारले भर पर्दछन् अनि त्यो काम गर्नको लागि चाहिँ मानिसहरु चाहिँ मुख्य हो तर अरु गर्ने कामहरु चाहिँ दोस्रो स्थानमा आउँछ भने This is a culture of each individual has their own ideas. अनि यो संस्कृतिमा चाहिँ हरेक व्यक्तिमा व्यक्तिगत रूपमा आफ्नै विचारहरु आफ्नै के रे सोचहरु हुन्छ भन्ने कुरा हो But this can create poisonous wars between each other and the fighting of my idea is better than your idea. अनि यसमा चाहिँ अलिकति नराम्रो कुरा चाहिँ के छ भने एक अर्कामा चाहिँ एउटा विष खोल्ने काम जस्तै र मेरो विचार चाहिँ उसको भन्दा महान हो अथवा उ भन्दा म जान्ने छु भन्ने प्रकारको एउटा द्वन्द्व त्यहाँनिर सुरु हुन्छ Universities and consultation firms are part of this. अनि यसको चाहिँ युनिभर्सिटीज भनेको विश्वविद्यालयको तहमा र Professional service. अनि पेशेवर सेवाको बीचमा चाहिँ सम्बन्ध हुन्छ Okay, so let's look at the Bible verses. यसको लागि एउटा परमेश्वरको वचन पनि फेरि हेरौं Luke chapter 1 verse 37. लुकाको 1 अध्याय राइट Yes, एक अध्याय. Luke 1:37. 1:37 मा For with God nothing will be impossible. Luke chapter 1 verse 37. यहाँ लेखेको छ तपाईले आफ्नो बाइबलमा हेर्नुहोस् किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन Okay, so keep that. With God nothing is impossible. परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन अथवा परमेश्वरमा कुनै कुराको असम्भव छैन भन्ने कुरालाई तिमीले आफ्नो मनमा राख Now that same verse again it's repeated in Mark 9:23. अनि मर्कुसको 9:19 मा पनि यो पद फेरि दोहोर्याइएको छ Mark 9:23 says, Jesus said to him, if you can believe, all things are possible for him who believes. Or Jesus said, saying it in another Bible version, Jesus said to him, if you can believe, nothing is impossible for him who believes. अनि त्यो मर्कुसको 9:23 मा लेखिएको छ यसुले तिमीलाई भन्नुभयो तपाईले सक्नुहुन्छ भने के भनेको विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ Okay? Or nothing is impossible for those who believe. अनि जसले विश्वास गर्छ उसको लागि कुनै कुरा पनि असम्भव छैन So, in Luke it says, with God nothing is impossible. अनि लुकाले भन्छ परमेश्वरमा कुनै कुरा असम्भव छैन But in Mark it says, nothing is impossible for them that believe. अनि मर्कुसले के भन्छ भने विश्वास गर्नेहरुको लागि कुनै कुरा पनि असम्भव छैन भन्छ Both same. भनाएको दुईटै एउटै कुरा हो Which is correct? अनि कुन चाहिँ राम्रो ठीक हो त Which is correct? कुन चाहिँ ठीक हो त Which is correct? Which Bible verse is correct? Luke 1 or Mark 9? लुकाको सुसमाचार 1:37 चाहिँ करेक्ट ठीक हो कि मर्कुस अनि 9:23 चाहिँ ठीक हो Which one? Both are correct. Both are correct.
दुबै नै ठिक हुन् Why? किन Because with God nothing is impossible, and if I believe with God, nothing is impossible for me. परमेश्वरमा कुनै कुरा असम्भव छैन र यदि मैले परमेश्वरमा विश्वास गरे भने केही पनि असम्भव छैन So each person in this room, nothing is impossible for you because nothing is impossible for your God. यहाँ यो क्लासमा कक्षामा भएका तपाईहरु सबैजनाको लागि तपाईहरुको लागि कुनै कुरा पनि असम्भव छैन किनभने तिमीले विश्वास गरेका परमेश्वरमा सबै कुरा सम्भव छ Let's go to the third culture, Apollo, अनि तेस्रो कल्चरमा हामी जाउँ अपोलो भन्ने which संस्कृति is the role culture. अनि जुन चाहिँ नि रोल Jimmawari, yeah? जिम्मेवारी के रे जिम्मेवारी निर्वाह गर्ने संस्कृति Okay? Each one has a role and a responsibility. प्रत्येक जनासँग आफ्नो जिम्मेवारीहरु छ Okay? They have to complete that responsible as a responsible person. अनि उनीहरुले जिम्मेवार व्यक्ति भएर त्यो उनीहरुको जिम्माको कुराहरु निभाउन पर्छ Okay? In other words, they are these kind of people, they are very dependable. If you tell them to do something, they will do it, even if it's rain or storm or earthquake or COVID-19. यस्तो जिम्मेवारी भएको व्यक्तिहरु चाहिँ उनीहरुलाई गर्न लगाएको काम चाहिँ उनीहरुले पानी परे पनि भैँचालो गए पनि झरी परे पनि अथवा यो कोभिड-19 भए पनि जस्तो भए पनि आफ्नो जिम्माको काम चाहिँ पूरा गर्दै छोड्छन् Okay? So for example, this brother over here. अब जस्तो उदाहरणको लागि हाम्रो यो सञ्जय भाइलाई हेरौँ Sanjay, he's all-rounder. अनि सञ्जय चाहिँ सबै कुरामा पोख्छ के अल राउन्ड So says, do the bulb, he will do it. यो बत्ती बनाउँ त उले बनाइदिन्छ Let's fix the plumbing, he'll do it. अनि प्लम्बिङको त्यो पानीको धाराको पनि गरिदिन्छ Let's make a table and chair, he'll do it. अनि टेबल पनि बनाइदिन्छ Okay? ढलान So, गर भने पनि ढलान गर्छ yeah, everything. Now, Dilip sir, he's over there. दिलीप सरको बारेमा त्यहाँ हुनुहुन्छ I told him, मैले उहाँलाई भने your assignment is on video. You have to go to the video and they make notes. अनि मैले उहाँलाई भनेको छु म उनीहरुको असाइनमेन्ट चाहिँ मैले भिडियोमा पठाएको छु तिनीहरुले हेरौँ पढौँ And he is like very careful. अनि उहाँ चाहिँ तपाईं सरले भनेको कुरामा उहाँ चाहिँ एकदमै होशियारी हुनुहुन्छ I'm not here, किनभने सर यहाँ हुनुहुन्न तिमीले पढ्यौ पढेनौ but I see the evidence of his work when I see what assignment you have done. अनि उहाँ प्रमाणको लागि मैले उहाँबाट हेरे तिमीले कस्तो गरेको छौ कमेन्ट लेखेको छौ कि छैन मैले उहाँबाट थाहा पाएँ I don't have to tell him, sir, did you do it? अनि मैले उहाँलाई तपाईले सर तपाईले गर्नुभयो त मैले भनेको कुरा विद्यार्थीहरुमाथि हेर्नुभयो In fact, he doesn't even tell me, sir, I did it. अनि उहाँले पनि मलाई भन्नुभएको छैन सर मैले गरेँ भनेर भन्नुभएको छैन Because when I see the assignment, I know you did it. You did it. अनि मैले तपाईको मोबाइलमा हेर्दाखेरि तिमीले गरेको छौ So, a role culture places a premium or importance on order. अनि यो चाहिँ नि कसैले यो रोल यो जिम्मेवारीको संस्कृतिमा चाहिँ कसैले आज्ञा गरेको कुराहरुमा चाहिँ स्थिर रहन्छ Okay? Power over here is hierarchical or defined in the company's job description. अनि यसमा चाहिँ कस्तो हुन्छ भने वंशानुगत तहमा पनि त्यो जिम्मेवारीहरु दिएको हुन्छ अनि अर्को चाहिँ त्यो ग्रुपमा चाहिँ उसको लेभल हेरेर उसको तह हेरेर जिम्मेवारीहरु दिएको हुन्छ Decision making occurs at the top of the bureaucracy among few individuals. यो ब्युरोक्रेसी भनेको नेपालीमा चाहिँ मैले बिर्सेँ त्यो वर्ड है के भन्छ यसलाई भने Group. समूहको ठुलो मान्छेले नै कतिवटा कुरा चाहिँ निर्णय गर्छ They make this person will do this, this person will do this, this person will do अनि this. उनीहरुले चाहिँ त्यो बोसले त्यो ठुलो मान्छेले चाहिँ यो व्यक्तिले यो गर्न सक्छ यो व्यक्तिले यो गर्न सक्छ भनेर उलाई त्यो जिम्मेवारीहरु चाहिँ वहन गर्नलाई दिएको हुन्छ के When a change happens in an organization, जब संगठनमा परिवर्तनको कुराहरु हुन्छ भने they ignore it. अनि तिनीहरुले त्यो कुरालाई चाहिँ त्यति व्यवस्था गर्छ Whether something goes right or something goes wrong in the circumstances, अनि परिस्थितिमा कुनै कुरा राम्रो भइरहेको छ कुनै कुरा नराम्रो भइरहेको पनि they ignore it. अनि त्यो उनीहरुले चाहिँ नि त्यसलाई व्यवस्था गर्छ Because they rely on an existing set of rules and routines.
अनि उनीहरूले चाहिँ नि त्यो बनाएको नियमहरू हैन routine. अनि तालिकाहरूमा त्यो कुरा चाहिँ आएको छ कि छैन भनेर हेर्दछन्। They don't bother whether circumstances change or something goes bad or good. अथवा परिस्थिति राम्रो भए पनि नराम्रो भए पनि त्यस्तो कुरामा उनीहरू अल्झेर बस्दैनन्। Life insurance companies reflect this role-oriented organizational structure. अनि जीवन बीमालाई ल्याउने संस्थाहरूले चाहिँ यो रोलको यो जिम्मेवारीको संस्कृतिलाई बढी उनीहरूले प्राथमिकता दिन्छन् अथवा यसलाई प्रयोग गर्छन्। So this is very important because it is it is what can I say? It is not for baby Christians. अनि यो चाहिँ एकदम महत्त्वपूर्ण छ। यो चाहिँ भर्खरै जन्मेको ईसाईहरू जस्तो होइन। Yes, for example, उदाहरणको my लागि daughter is 3 years old. मेरो छोरी चाहिँ 3 वर्षकी छिन्। If I tell her to do something, यदि मैले उनलाई यो केही गर भने she may do it, she may not do it. तिनले गर्न पनि सक्छिन् अथवा नगर्न पनि सक्छिन्। If I ask my other son, Samarth, 70% he'll do it. अनि मैले सामर्थ्य भने मेरो छोरालाई भन्यो भने 70% उसले गर्छ। But if I ask Saran, यदि मैले शरणलाई भन्यो भने I know 100% he'll do it because he's my mature son. अनि शरणलाई मैले भन्यो भने शरणले 100% नै गर्छ किनभने ऊ चाहिँ मेरो परिपक्व छोरा हो। Let's read Genesis 41:6. अनि उत्पत्ति 41 को 6 पढौं। 41:6 है। 41:6, yes. एक उत्पत्ति 41 को 6 मा पढौं। 6 पदमा Joseph was 30 years old when he became the prime minister of Egypt. 41:6 No. 41:6. Samuel को what chapter? 2 Samuel chapter 5 verse 4. दोस्रो सामुएल को 5 अध्याय को 4 पद पढौं। David was also 30 when he became king over Israel. दाऊद पनि 30 वर्षको थिए जब उनी इस्राएलका राजा थिए। यसमा 30 वर्षको उमेरमा राजा बने। Yes. So David was 30 years old when he became king over Israel. इस्राएलको राजा हुँदाखेरि दाऊद चाहिँ 30 वर्षका थिए। Okay, the third one we will not read but note down. हामी तेस्रो चाहिँ पढ्दैनौं तर तपाईले टिपोट गर्नुस् लेख्नुस्। In Numbers 4:3. गन्ती 4 अध्यायको 3 पदमा। And then 23. अनि 4 अध्यायको गन्ती 4 अध्यायको 3 पद पछि अनि 23 पदमा पनि। And 30. अनि 30 पदमा पनि। And 35. अनि 35 पदमा पनि। And 39. अनि 39 पदमा पनि। It says a man can become a military officer or a Levite only when he is 30 years of age. अनि यो व्यक्ति चाहिँ लेवीको कुलबाट एउटा सिपाहीको रूपमा आउँदाखेरि त्यति बेला उ जम्मा 30 वर्षको मात्रै थियो भनेर लेखेको छ। Now let's look at Luke 3:23. अब हामी लुकाको सुसमाचार 3 अध्यायको 23 पद पढौं। लुकाको 3 अध्यायको 23 पदमा। Let's read Luke 3:23. Jesus was 30 years old at the commencement of his ministry. यहाँ स्पष्ट रूपमा लेखेको छ लुका 3 अध्यायको 23 पदमा येशूले आफ्नो सेवा कार्य आरम्भ गर्नु हुँदा उहाँ करिब 30 वर्षको हुनुहुन्थ्यो। Yeah. Now the word 30, the number 30 is very important. अनि यो 30 नम्बर अथवा 30 वर्षको उमेर चाहिँ एकदमै महत्त्वपूर्ण छ। Okay. The number 30, hang on. The number 30 is the Hebrew alphabet Lamed. अनि नम्बर 30 चाहिँ हिब्रू अल्फाबेट हिब्रू अक्षरमा हिब्रू वर्ड शब्दमा चाहिँ लामेद भन्ने शब्द छ। Okay, the number 30 is the alphabet Lamed, which means a shepherd's staff. अनि यो हिब्रू भाषामा लामेद भनिन्छ नम्बर 30 लाई चाहिँ जसको अर्थ चाहिँ हो यो के भन्ने स्टाफ लौरो के लौरो
Okay, so what does that mean? अनि त्यसको अर्थ चाहिँ के हो? The shepherd with his staff, it protects the sheep. Yeah? गोठालोको लौरो जसले चाहिँ के गर्छ त? भेडाहरूको रक्षा गर्छ। It protects the sheep. When the sheep is falling down a crevice, it lifts him up. यदि त्यो भेडा चाहिँ तल पहरामा खस्यो भने उसले तानेर निकाल्छ। And it also uses the things to not let the sheep wander, all be in one अनि group. त्यो भेडाहरू चाहिँ त्यो समूहबाट नछुट्योस् भनेर पनि त्यो लौरोले यसरी चाहिँ डोर्याउने काम गरिन्छ। So the shepherd's staff is a symbol of teaching, correcting, giving advice. अनि यो गोठालाको लौरो भन्ने यो कुराले चाहिँ मानिसलाई के गर्छ? It is a symbol of teaching or giving advice. यो चाहिँ नि एउटा शिक्षा दिने सिकाउने एउटा चिन्ह जस्तै हो अथवा सल्लाह दिने एउटा मार्ग जस्तै हो। Understand? So this Apollo role culture is all about giving advice, teaching, making good responsibilities for everybody. अनि तपाईले बुझ्नुभयो यो रोल के यो जिम्मेवारीको संस्कृतिमा चाहिँ यसले चाहिँ अरूलाई सिकाउने कुरा, अरूलाई लिडिङ गर्ने कुरा, अगुवाई गर्ने कुरा अथवा नेतृत्व दिने कुरा चाहिँ यसले देखाउँदछ। Let's go to the fourth and last one. अनि अब हामी चौथो र अन्तिम कल्चर संस्कृतिको बारेमा Then we can take a break and come back for next session. अनि त्यसपछि हामी विश्राम लिउँला 10 मिनेटको अनि त्यसपछि फेरि अर्को क्लासमा आउँला। Athena or the task culture. एथेना अथवा कार्य गर्ने संस्कृति, टास्क। Over here, success comes from people who have expertise, who are experts. अनि सफलता चाहिँ त्यसबाट आउँछ रे यसमा जोहरू चाहिँ के भन्ने जो एक्सपर्टिज भनेको सफलता चाहिँ त्यो व्यक्तिहरुमा आउँछ जोहरू चाहिँ जुन कुरा गर्नको निम्ति पोख्त छन्। Okay, they are able to complete a task or a project because they have some specialized skill. उनीहरुसँग एउटा छुट्टै एक प्रकारको विशेष कौशलता भएको हुनाले उनीहरुले जे कार्य गरे पनि त्यसमा सफलता पाउँछन्। The work is the main leading principle, not what is happening around them. काम गर्नु नै मुख्य सिद्धान्त हो, तर यहाँ वरिपरि के भइराखेको छ भन्ने कुरामा यसले ध्यान दिन्छ। They want to do excellent work. तिनीहरु चाहिँ एउटा एकदमै असल काम कार्य गर्न रुचाउँछन्। For example, my son Saran is very good at making videos. अनि उदाहरणको लागि मेरो छोरा सरन चाहिँ यो भिडियो बनाउने, मुभी बनाउने एकदम राम्रो छ। He teaches me, he teaches his brother Sujan, many others. अनि उले चाहिँ मलाई पनि र आफ्नो भाइ सुजनलाई सबैलाई उले सिकाउँछ कसरी यो भिडियोग्राफी गर्ने भनेर। Then after he finished the video today, he works one whole week, and then coming Sunday or Monday, you have the whole video nicely designed for you to enjoy when you're studying again. अनि उले चाहिँ त्यो सबै यो खिचेको र एक हप्ता भित्रमै सबै उले सेट गर्छ, सबै गर्छ र पछि उले युट्युबमा पनि पठाउँछ अनि तिमीहरुलाई पनि यो पढ्न गर्नको लागि सजिलो हुन्छ। So you enjoy coming Sunday. Coming Sunday you enjoy. अनि आइतबार तपाईहरु आनन्द मनाउन सक्नुहुन्छ। But he works hard for 5 days from now. Tuesday, not more than 5 days. Tuesday, Wednesday, Thursday, Friday, Saturday, Sunday. 6 days he works hard. And his speciality, you are eating the fruit. अनि हेर त 6 दिनसम्म उले मेहनत गरेर यो सबै बनाउँछ हैन? अनि तिमीहरुको त्यो मोबाइलमा आउँछ त सरले पठाउनुहुन्छ अनि तिमीहरु चाहिँ आनन्द मनाएर खाएको जस्तो गर्छ। तर यसमा सरले कति दुःख गर्छ। Yeah. So तिमीहरु तै पनि पढ्दैनौ। But you have to study. No, I will know they studied by their assignment. सरले भन्नुहुन्छ तब म थाहा पाउँछु तिमीहरुले पढेन तिमीहरुको होमवर्क भनौ असाइनमेन्टबाट थाहा पाउँछु। See, decision making occurs through meritocracies. Oh, you did it well, sabas. You didn't do well, no sabas. अनि यो निर्णयलाई के भने निर्णयको निर्माण गर्दाखेरि तिमीले राम्रो गरेको छौ भने तिमीले स्याबास पाउने हो, तिमीले गरेनौ भने पाउँदैन। अनि यो रोल कल्चरमा यो एथेना टास्क कल्चरमा चाहिँ यस्तो हुन्छ। Now, for example, I ask you now. अहिले उदाहरणको लागि म तिमीलाई सोध्छु, You understood? के तिमीले बुझ्यौ? Everybody will say. अनि सबैले भन्छ हाँसेरै भन्छ। Everybody, yes sir, yes sir.
अनि सबैले टाउको हल्लाएर हो सर बुझे सर भन्छ But when you give your assignment, then I know how much you did. अनि जब तिमीलाई मैले चाहिँ त्यो गृह कार्य गर्न दिएँ भने तिमीलाई होमवर्क दिएँ भने पछि तिमीले त्यसबाट लेख्दाखेरि मलाई थाहा हुन्छ कसरी बुझ्यौ के बुझ्यौ भन्ने मलाई थाहा हुन्छ If you say, oh sir, I know you did 4 cultures. अनि तपाईहरुले चाहिँ भन्नुहुन्छ रे सर मैले यो कल्चरको बारेमा 4 वटा कल्चरको बारेमा बुझेँ I said, what is the culture? अनि मैले भने कल्चर भनेको संस्कृति भनेको के हो You'll say power cultures, use, अनि तपाईले भन्नुहुन्छ शक्ति संस्कृति ज्यूसको बारेमा Dionysus, people culture, अनि यो डायनासोरस यो मानवीय संस्कृतिको बारेमा Apollo, role culture, यो अपोलो जिम्मेवारी संस्कृतिको बारेमा Athena, task culture. अनि एथेना यो कार्य संस्कृतिको बारेमा This is how we organize ourselves in a group. अनि योलाई कसरी हामीले हाम्रो समूहमा यसलाई हामीले कसरी यो समूहमा मिलाएर राख्छौं How do we organize ourselves? Now, if you just give me this, I know you didn't understand anything because I already wrote it in the book, यो सबै already in the whiteboard. अनि अगाडि नै यहाँ सेतो पाटीमा लेखेर बुझाइसकेको छ तर तिमीलाई मैले सबै लेख भने कति कुरा तिमीले बुझ्दैनौ Right? If you just write what is here, what is the use? यो यहाँ भएको कुरा लेखे मात्रै भन्ने के फाइदा भयो र I already wrote it. किनभने यो त मैले अगाडि लेखेको छु You don't have to tell me what I wrote. अनि तिमीले मलाई मैले के लेखे भने तिमीले मलाई बताइरहनु जरुरी छैन But if you wrote, sir, this is what I understood from this, then I know you studied. यो मैले जे लेखेको छ त्यो मात्रै लेखे भने त तिमीले के बुझ्यौ र तर मैले लेखेको कुरामा चाहिँ सर तपाईले भन्नुभएको कुरा चाहिँ यो रहेछ भनेर मैले बुझे भनेर लेख्यो भने मैले बल्ल बुझ्छु तिमीले मैले पढाएको These task culture people, they get 90, 100 distinction in college and school. अनि यस्तो यो कार्य संस्कृतिको व्यक्तिहरूले चाहिँ 90% एउटा भनौं धेरै नम्बरहरू ल्याएर कलेज युनिभर्सिटी विद्यालयमा उनीहरूले राम्रो कार्य नम्बरहरू ल्याउन सक्छ They are able to move quickly from one project to another. अनि एउटा विभागबाट एउटा प्रोजेक्ट एउटा विभाग योजनाबाट उनीहरू अर्कोमा चाहिँ जान सक्छ They are able to go from one group to another एउटा समूहबाट अर्को समूहमा जान सक्छ very easily. एकदमै सजिलो Because तब they finish one job, they go to the next job. अनि एउटा काम सक्ने बित्तिकै तिनीहरू अर्को काममा लागिहाल्छन् This culture, task culture, it fosters a high level of adaptation. अनि यसले चाहिँ एकदमै माथिल्लो तहका कुराहरूलाई लिने गर्दछ They innovate. उनीहरूले ती निर्माण गर्दछन् If you cannot do this, they say let's do like this. तिनीहरू एकदम निर्देशित हुन्छन् तिनीहरूले यो गर्न सक्दैनौ यसरी गर भन्दैन तिनीहरूले Okay? So for example, if you can't do it like this way, do it this way. तिमीले यो गर्न सकेनौ भने यो प्रकारले गर भनेर सिकाउँछन् They are good at problem solving. अनि तिनीहरू समस्या समाधान गर्न एकदम असल हुन्छन् They emphasize talented youth. अनि तिनीहरूले चाहिँ नि भनौं एकदमै गिफ्टेड एकदमै सिप भएको जवानहरूलाई चाहिँ उत्साह दिन्छ Okay? They are able to solve the problems together in the team. अनि समूहमा चाहिँ तिनीहरूले चाहिँ समस्याको समाधान गर्ने बाटो खोज्छन् But there's also a problem in this area. अनि यसमा पनि केही समस्याहरू छन् They are too individualistic. If they cannot bring the solution, they won't allow anybody else to bring the solution. तिनीहरूमा चाहिँ अलिकति समस्याको कुरा चाहिँ के छ भने व्यक्तिगत रूपमा चाहिँ जुन कुराको समाधान उनीहरूले गर्न सक्छन् भने अर्कोले सक्दैन भने अर्कोलाई त्यो गर्ने अनुमति नै दिँदैनन् They say we are the experts. हामीले मात्रै गर्न सक्छौं हामीबाट मात्रै यो हुन सक्छ भन्छन् रे अनि त्यो समस्या आयो भने अरूलाई गर्न नदिने मै मात्रै गर्दिनु क्या Okay, so these groups, they are experts. अनि यो समूह चाहिँ एकदमै तिनीहरू पोख्त हुन्छ They are specialists. अनि एउटा विशेषज्ञको रूपमा यिनीहरू They हुन्छ have a lot of experience. अनि उनीहरुसँग धेरै अनुभव हुन्छ They have a lot of talent in that area. अनि उनीहरुको त्यो क्षेत्रमा चाहिँ उनीहरुसँग एकदमै सिपहरु हुन्छ So if they do it, it's perfect. यदि तिनीहरूले गर्छन् भने त्यो सिद्ध हुन्छ If anybody brings another idea, they say, no. यदि अरूले कुनै विचारहरु ल्यायो भने हैन पर्दैन चाहिँदैन हुँदैन भन्छ They, how many of you know that
Noah and his family built the ark for the first time. They were amateurs. तपाईहरु कतिलाई थाहा छ होला नोआले त्यो जहाज बनाउँदाखेरि उनीहरु त्यति जान्ने थिएनन् त्यति परिपक्व थिएनन् The first time they built an ark. अनि तिनीहरुले पहिलोचोटि त्यो जहाज बनाए But the Titanic was built by professionals. तर त्यो टाइटानिक भन्ने जहाज चाहिँ एकदमै पेशेवर व्यक्तिहरुले बनाएको But the ark, 40 days and 40 nights, it didn't break up. Titanic, one journey, within few days, it was gone by a small iceberg. 40 दिन 40 रातसम्म पानीमा बस्दाखेरि पनि नोआले बनाएको जहाज चाहिँ केही पनि भएन तर यो पेशेवर मान्छेले बनाएको टाइटानिक चाहिँ के भयो दुई टुक्रा भएर भान्छ With small iceberg. सानो एउटा आइस के रे त्यो हिउँको टुक्रामा चट्टानमा ठोकिएर These organizations are expensive because experts means they ask for more salary. अनि यस्तो संस्थाका कार्य गरेर चाहिँ एकदमै महँगो छ किनभने उनीहरु चाहिँ पोख्त छन् अनि उनीहरुले पोख्त भएपछि जान्ने भएपछि उनीहरुले ठूलो धेरै रकमहरु तलबहरु माग्छन् Okay, so but because of that, then the organization becomes routine and detailed systems. अनि यो संस्थामा चाहिँ अब एउटा नियमहरु हुन्छ अनि प्रणालीहरु हुन्छन् सबै कुरा चाहिँ निर्दिष्ट तरिकाले राखिएको Because they spend a lot of money to make that system, that order. किनभने त्यो प्रणाली र त्यो आज्ञालाई उनीहरुले निर्माण गर्नको लागि धेरै पैसा उनीहरुले खर्च गरेको हुन्छ Okay, advertising agencies are these kind of organizations. अनि विज्ञापन दाताहरु विज्ञापन गर्ने संस्थाहरुमा चाहिँ उनीहरुले यस्तो खालको मान्छेहरुलाई चलाएको हुन्छ 1 minute ad on TV, thousands of dollars. अनि हेर त कि 1 मिनेट चाहिँ टिभीमा एउटा विज्ञापन दिँदाखेरि हजारौं डलर पैसाहरु कमाउँछ They make it. अनि यिनीहरुले बनाउँछन् त्यसो But in 1 minute, when they make it so expert, you look at it, you say, let's go buy the product. अनि उनीहरुले हेर्दा त्यो 1 मिनेटको त्यो उनीहरुले बनाउँदाखेरि अनि हेर्दाखेरि ओहो यसलाई चाहिँ हामी ल उत्पादन गरौँ भन्ने तर्फ जान्छ The Nepali advert, how many of you remember? नेपाली विज्ञापन तिमीहरु कहिले हेरेका छौ सम्झा छौ Cheese Coca-Cola. That's it? Huh? Everybody wants to have Coca-Cola. Just that advert, they just made few seconds. Yeah. But all of us, when you see that advert, Coca-Cola, you know, these are those people. They are too good in that. अनि यस्तो खालको विज्ञापन बनाउने चाहिँ त्यस्तो व्यक्ति थियो यो टास्क कल्चरको के रे कार्य संस्कृतिका मान्छेहरु हुन् They're experts. तिनीहरु यो कुरामा एकदमै पोख्त जान्ने You don't know how they make it. अनि तपाईहरु हामीलाई थाहा नै हुँदैन उनीहरुले कसरी बनायो होला We will think, can I also join advertising agency? We go there, even we are there for 2 years, we will not even get one second idea. अनि हामीलाई पनि त्यस्तै लाग्छ हैन अब त्यहाँ उनीहरुले बनाएको देख्दा हामी पनि त्यस्तै गर्न सक्छौं कि भन्ने जस्तो लाग्छ तर त्यो ठाउँमा गयो भने हामीले एकछिन केही गर्न सक्दैन Why? Because this is a special skill. अनि यो चाहिँ के भने विशेष कौशलता अथवा सिप प्रयोग गरिएको छ Look at, let's open Hebrews 11, 1 to 3. God is like that. Very special sin. हिब्रूको पुस्तक 11 को 11 1 to 3. अनि 11 को 1 2 3 हामी पढौं अनि परमेश्वर त्यस्तै हुनुहुन्छ भन्ने कुरा त्यहाँ देखिन्छ And also elders have this good testimony. अनि अगुवाहरुमा एल्डरहरुमा पनि त्यस्तै खालको शिक्षा छ Hebrews chapter 11 verse 1 to 3 says, now faith is the things hoped for, the evidence of things not seen, for by it the elders obtained a good testimony. By faith we understand that the worlds were framed by the word of God, so that the things which are seen were made of things which are not visible. हिब्रू 11 को 1 देखि 3 मा पढ्नु भएको उहाँले अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो किनकि यसै विश्वासद्वारा प्राचीन मानिसलाई परमेश्वरले ग्रहण गर्नुभयो विश्वासद्वारा हामी बुझ्दछौं कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो Let's focus on those words when I translate. See, now faith is what? I hope for something in the future, but I have the substance now. विश्वास चाहिँ के भनेको छ भने म भविष्यको कुराको आशा राख्छु तर जुन कुराहरु चाहिँ मसँग भित्र छ
What is it? Substance. What does this word say? Substance. Substance means No, in the beginning. Can you read it again? निश्चयता. Yes, substance, nisyata. Okay, so nisyata or substance I have now. त्यो चाहिँ मसँग छ अहिले. Nobody can see it. कसैले देख्न सक्दैन. But in the future, तर you will see it. भविष्यमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ. Because I have that substance. I have अनि that त्यो feeling. निश्चय त्यो चाहिँ मसँग छ त्यो निश्चयता चाहिँ मसँग छ हैन. Yeah. तर पछि मात्रै त्यो देखिन्छ. Everybody also see. Now only I will see. अनि सबैले देख्नेछन् तर अहिले म मात्रै देख्दछु. It is the evidence of things not seen. अनि यो चाहिँ नदेखेको कुराको प्रमाण हो. Look at this very carefully. In the olden days, we had the camera where we take photographs, and 36 photographs come from the reel. यहाँ पहिलाको त्यो क्यामेराहरुमा चाहिँ फोटो खिच्दाखेरि 36 वटा रिल चाहिँ यसरी बेरेर आउँथ्यो नि त. When we take it into a room अनि जब हामीले कोठामा खिच्यौं भने and we'll wash it, अनि यहाँ के अरे कोठामा हामीले राख्दाखेरि त्यसलाई धुन्थ्यौं पनि and then photographs come out. अनि बल्ल मात्रै त्यो चित्रको रूपमा त्यो फोटोको रूपमा आउँथ्यो. But when we take it out of the camera, we look, it's all black. अनि त्यतिबेला क्यामेरामा हेर्दाखेरि त खाली कालो मात्रै देखिन्थ्यो. Yeah, there's no, looks like no evidence. अनि त्यतिबेला केही प्रमाण चाहिँ देखिदैन थियो. But when we go into the dark room and we develop it in the unseen place, then it comes into the seen अनि place. अँध्यारो कोठामा गएर जो कुरा देखिँदैन थियो त्यहाँ गएर हामीले त्यो बनाएपछि अथवा त्यसको निर्माण गरेपछि बल्ल त्यो फोटोको रूपमा आउँछ. One pastor asked me, एउटा पास्टरले मलाई भन्नुभयो, Sir, Brian sir, you have so many testimonies. ब्रायन सर तपाईसँग चाहिँ धेरै साक्षी र गवाहीहरू छ. I am sharing your testimonies with others and God is working in their lives. अनि मैले तपाईको साक्षी चाहिँ अरु मान्छेहरुलाई भने अनि परमेश्वरले काम गर्न थाल्नुभयो. I said, Pastor, now it's time for you to get your own testimony. अनि मैले पास्टरलाई भने अब पास्टर समय आएको छ तिमीले आफ्नै साक्षी बाँड्नु पर्ने. So what he did, अनि उहाँले के गर्नुभयो? to build the church, मण्डली बनाउनु भयो. he gave his bike as a gift. अनि मण्डली बनाउँदा आफ्नो बाइक चाहिँ मण्डलीमा दानको रूपमा दिनु. To build the church building, मण्डली भवन बनाउनु. the pastor मण्डलीको पास्टरले gave his own bike. आफ्नै मोटरसाइकल दिनुभयो. And then all the believers, their faith got increased, they also gave and they built a lovely church building. अनि त्यसपछि त्यो मण्डलीको अरु सदस्यहरूले पनि पास्टरले त्यस्तो दिएको देखेपछि उनीहरूले पनि आफूमा भएका कुराहरू दिन थाले र राम्रो मण्डली भवन बन्यो. Then he started praying, Brian sir, I want my own house. अनि उहाँले भन्नुभयो ब्रायन सरले अब म आफ्नै घर बनाउन चाहन्छु. As he was praying, उहाँले प्रार्थना गर्नुभयो. God gave him some money from his father. अनि उहाँको बाबुबाट उहाँले केही पैसाहरू पाउनुभयो. Many other people gave him donations. अनि कति साथीहरूले उनलाई उपदानको रूपमा दिए. Now he built his own house. अनि उहाँले आफ्नै भवन बनाउनु. Can you see the difference? तपाईले देख्नुभयो यो भिन्नताको. First he by faith built God's house. पहिला उले विश्वासमा परमेश्वरको भवन बनायो. And then God built his house. अनि त्यसपछि परमेश्वरले उसको घर बनाइदिनु. He gave motorcycle for God. And God gave him his house. अनि परमेश्वरको निम्ति उनले आफ्नो भवन बनाउन आफ्नो मोटर बाइक दिए र उनलाई परमेश्वरले घर दिनुभयो. By faith we understand the world was made by the word of God. God said, let there be light, and there was light. अनि विश्वासको कुरा गर्दाखेरि परमेश्वरले आफ्नो वचनद्वारा नै सबै कुरा बनाउनु. What was unseen, जुन कुरा देखिदैन God's word, अनि त्यो चाहिँ परमेश्वरको वचन हो. when God spoke, the scene came in. अनि जब परमेश्वरले बोल्नुहुन्छ र त्यो देखिनमा आउँदछ. So, where is faith? अनि कहाँ छ विश्वास? In our mouth. अनि हाम्रो मुखमा. If sir tells you, if sir tells you something, यदि सरले तपाईलाई केही भन्नुभयो भने sir, म त सक्दैन. If I can't do it means I can't do it. त्यो त ब्रायन सरले नेपाली बोले त मैले उल्था गर्नु पर्दैन. Right? But supposing sir says to you, I wanted to do this thing. तर सरले तिमीलाई केही कुरा भन्नुभयो भने तिमीले गर्न सक्छौ भन्ने बारेमा. You say, sir, it is impossible for others, but with God and me it's possible. I'll do it. तिमीले यसो भन्न पर्छ रे अरूको लागि यो असम्भव होला तर सर मेरो लागि चाहिँ म परमेश्वरमा यो कुरा सम्भव छ मेरो लागि भन्नु पर्छ. Understand? So this task culture, they do not see anything and they say, oh, it's not there. What is not there, they are able to make it there. यो टास्क कल्चरमा यो कार्य संस्कृतिमा चाहिँ यद्यपि त्यहाँ केही छैन भने पनि
त्यहाँ चाहिँ केही हुन्छ भन्ने विश्वास चाहिँ यसमा छ, यसले चाहिँ गर्न सक्छ। For example, उदाहरणको लागि Benjamin Sir, बेन्जामिन सरको लागि he was praying for a TV अनि उहाँले टिभीको लागि प्रार्थना गर्नु, so that we can learn from video also. अनि जसले गर्दा हामी त्यो भिडियोबाट सिकिरहेका छौँ। It came. अनि यो आयो, Then he prayed for TT. अनि उहाँले त्यसमा टिटीको लागि प्रार्थना गर्नुभयो, It came. यो पनि आयो। Now he's praying for retreat for you. अनि तपाईँलाई थाहा छ अब हामी रिट्रिटमा जाने भनेर आज बिहान पनि प्रार्थना गर्दै थियौँ। That means we are going to go. अनि हामी जान्छौँ निश्चय पनि। Do you understand? Because of unseen. He sees the unseen and we will then go in the seen, retreat. अनि नदेखेको कुरा त्यहाँनिर छ, तर परमेश्वरको कृपामा होइन, यो संस्कृति अनुसार हामीले त्यो चाहिँ प्राप्त गर्छौँ। Okay? Understood? तपाईँले बुझ्नुभयो? 4 cultures. 4वटा संस्कृतिहरू, All 4 are different. 4वटा भिन्न छन्। One is power, एउटा शक्तिशाली, one is person, अर्को व्यक्तित्व, one is role, अर्को चाहिँ जिम्मेवारीपूर्णमा, the next is task. अनि अर्को चाहिँ कार्यगत। Okay? It's important for us to understand अनि यो चाहिँ हामीलाई बुझ्नु महत्त्वपूर्ण छ। all 4 of these have weaknesses and strengths. अनि 4वटामा यसको कमजोरीहरू पनि छ, यसको शक्ति पनि छ। Each culture has a different creativity. अनि प्रत्येक संस्कृतिहरूमा विभिन्न प्रकारको क्रिएटिभिटी भनेको नयाँ गर्ने शैलीहरू छ। The power culture can be dictatorship, but it can also be good. अनि यो शक्तिशाली के अरे संस्कृति चाहिँ निरङ्कुश जस्तो पनि हुन सक्छ, तर यसले राम्रो पनि गर्छ। The person culture can be democratic, अनि यो मानवीय संस्कृति चाहिँ प्रजातान्त्रिक पनि हुन सक्छ। okay? For example, all the Jews said, crucify Jesus. That was democratic process. They all gave the vote to crucify Jesus. अनि प्राय सबै यहुदीहरूले चाहिँ येशू ख्रीष्टलाई क्रुसमा झन्ड्याउनुहोस् भनेर उनीहरूले भने। Right? They won the elections. They won the elections तिनीहरूले एउटा चुनाव जिते to crucify Jesus. येशू ख्रीष्टलाई झन्ड्याउनको निम्ति। Does it mean they are right? अनि उनीहरूको अर्थमा उनीहरू असल भए। So person culture or democratic culture can sometimes be right and sometimes be wrong. अनि यो व्यक्तिगत संस्कृति यो के भन्छ, यो संस्कृति चाहिँ कहिले राम्रो पनि हुन सक्छ, कहिले नराम्रो पनि हुन सक्छ। Role culture, it can sometimes be like mommy and dad, but paternalistic. अनि यो जिम्मेवारी यो के अरे जिम्मेवारी कल्चर चाहिँ कस्तो हुन्छ भने यो बाबुआमाको पितृत्व र मातृत्वमा भर पर्ने कुरा, उनीहरूले जे भन्छन् त्यही मात्रै गर्ने भने जस्तो। They give the role to, and the goals to each child. प्रत्येक छोराछोरीलाई तिनीहरूले त्यो बाबुआमाले चाहिँ जिम्मेवारीका कुराहरू दिन्छ, तिमीले यो गर भनेर। And the task culture can be a meritocracy, meaning if you do good, you succeed. If you do bad, you fail. अनि यो टास्क कल्चरमा, यो कार्यगत संस्कृतिमा चाहिँ अब तिमीले राम्रो गर्यो भने राम्रो हुन्छ, खराब गर्यो भने खराब हुन्छ भन्ने हुन्छ। Okay, so let's pray. हामी प्रार्थना गरौँ। God, all these 4 cultures are good, अनि परमेश्वरले 4वटा संस्कृतिहरू असल छन्, but they can also become bad. अनि यो खराब पनि हुन सक्छ। So help us, Lord, त्यसका लागि हामीलाई सहायता गर्नुहोस् under your leadership, अनि हाम्रो तपाईको नेतृत्वमा to bring out the best अनि असल कुरा हाम्रो बीचमा in the ल्याउनु, power culture, अनि त्यस शक्ति संस्कृतिमा, people culture, मानवीय संस्कृतिमा, role culture, अनि जिम्मेवारीपूर्ण and task संस्कृति culture. अनि कार्यगत संस्कृतिमा In Jesus' name we pray. हामी येशू ख्रीष्टको नाममा प्रार्थना गर्छौँ। Amen. आमेन।